गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरूले अगाडि कक्षामा अयनको बारेमा परिचित लिएका थियौं। अयन पाण्डेजीले कसरी प्राप्त गर्नुभयो, प्राप्त गर्नु अयन कसरी बनाएको थियो या अनादिकालदेखि प्राप्त थिए। वस्तुतः भगवान पाण्डेजीले भगवान शंकरबाट प्राप्त गर्नुभएको थियो। यी वर्णराशिहरू, यी अनादि वर्णराशिहरूका कोही कर्ता छैनन्। जसरी हामीले वेद अपौरुषीय मान्छौं, त्यस्तै गरेर यी अनादि वर्णराशिहरू पनि अनादि हुन्, यो अपौरुषीय हुन्, वेद समान छन्। अनुबन्ध जोडिदिने काम आचार्यले गर्नुभयो, महेश्वरले गर्नुभयो। त्यसको ज्ञान महेश्वरले भगवान पाण्डेजीलाई दिनुभयो अनुज। त्यस पछाडि शिवसूत्र जालद्वारा सारा व्याकरण के भयो, विस्तार भयो। यो प्रसङ्ग हामीहरूले हिजो गरेका थियौं र यहाँ शंका आएको थियो अयुणमा सन्धि आदिकारी किन भएन भन्ने प्रसङ्ग पनि उठाएका थियौं। पहिलो हामीले समाधान दियौं, यहाँ संहिताको अभिव्यक्षा गर्यौं, त्यसको कुनै कार्य सन्धि कार्य भएन भन्यौं। अर्को कुरा अ ए इत्यादि निपात वर्णहरू निपात हुन्, निपात भएको हुनाले उनलाई अव्यय गरेर निपात संज्ञा गर्यौं। निपात संज्ञा गरेपछि निपात एकजनाले प्रक्रिया संज्ञा गर्यौं। कुल प्रक्रिया सहितले प्रकृति भाव गर्यौं। प्रकृति भाव गरिसके पछाडि यहाँ सन्धि आदि कार्य भएन। जसरी उ उमेश ई इन्द्र इत्यादिमा सन्धि हुँदैन। मतलब प्रकृति भाव भनेको स्वरूपेण अवस्थानं प्रकृति भावः, जस्तो अवस्था थियो त्यही अवस्थामा रहनु नै प्रकृति भाव हो। त्यही प्रकृति भाव भएको हुनाले यहाँ सन्धि आदि कार्य भएन। त्यो पनि हामीले समाधान खोजेका थियौं। अर्को पनि फेरि प्रश्न आएको थियो, त्यसो भने जसरी वर्णाकार भनेको एउटा वार्तिक छ, यो वार्तिकले पनि कार प्रत्यय हुनुपर्ने, जसरी अकार ककार गकार इत्यादि हुन्छन्, त्यस्तै गरेर यहाँ पनि कार प्रत्यय हुनुपर्ने जिज्ञासा भएको थियो। त्यसको समाधान पनि हामीहरूले वर्णाकार भन्ने वार्तिकमा माथिल्लो सूत्रबाट बाहुल्यकात्व अनुवृत्ति आउँछ। क्वचित प्रवृत्ति क्वचित प्रवृत्ति क्वचित विभाषा क्वचिदन्यदेव भनेको हुनाले विधेय विधानम बहुला अनुज अगाडि बाहुलकम वदन्ति। क्वचित अप्रवृत्ति भनेको हुनाले कोही प्रवृत्ति हुँदैन बाहुलका बहुलकरण सामर्थ्यात्। हामीले यस्तै एउटा अनुमानको आकार पनि बनाएका थियौं। अकारादि वर्णाः कार प्रत्यय भाववन्तः। किन बाहुलकीय द्वितीय लक्षणाक्रान्तत्वात् हेतु बनाएका थियौं हो। बाहुलकीय द्वितीय लक्षण कुन भन्छौ? क्वचित अप्रवृत्ति। क्वचित अप्रवृत्ति भनेको हुनाले यहाँ प्रवृत्ति भएन, त्यही भएको हुनाले यहाँ कार प्रत्यय भएन भनेर समाधान खोजेका थियौं। यी यावत प्रश्नहरू पनि थिए। अर्को कुरा हिजो विज्ञानले भन्दै थिए उपजीव्य विरोधात् भनेर, त्यो पनि हो। एउटा कुनै यो वैयाकरण सिद्धान्त कौमुदीमा एउटा टीका लेख्नु भएको छ एउटा आचार्यले, सिद्धान्त रत्नाकर नामका आचार्यले सिद्धान्त रत्नाकर नामक टीकामा उपजीव्य विरोधात् भनेर उसको समाधान दिनुभएको छ। उपजीव्य कारण अयुणलाई निमित्त, जस्तै आदिगुण शब्दको लागि त अयुण जरुरी छ नि, अवर्ण इत्यादि इत्यादि प्रत्याहार ज्ञान जरुरी छ। इक्वेन्सीको लागि अझ जान्नु पर्यो। अझ नलाई आदिरन्त्यन सेता सूत्र आवश्यक भयो। त्यसको लागि वर्णसमानस्थ वर्ण विज्ञान जरुरी छ। उपजीव्य कारण भनेको हुनाले यसको उपजीव्य विरोधात् भनेर पूर्वक्ष उठाउनु भएको छ। वस्तुतः उपजीव्य विरोधात्लाई शेखरमा नागेशले खण्डन गर्नु भएको छ। त्यही भएर हामीले यसको चर्चा गरेनौं। ठीक छ अनुज? वस्तुतः सन्धि किन भएन भन्दा पहिलोचोटि के भन्दै नि संहिताको अभिव्यक्षा गरेको हुनाले एक यहाँ संहिता नित्य अवशिष्ट कोही जरुरी छैन नि। एक पदमा संहिता नित्य हुन्छ, समासमा संहिता नित्य हुन्छ, यहाँ समास पनि छैन। त्यही भएको हुनाले हामीले के गरेनौं, यहाँ संहिताको अभिव्यक्षा गरेनौं। सन्धि आदि कार्य भएन। सन्धि आदि कार्य नभइसके पछाडि जस्तो वर्ण थियो यी अनर्थक वर्ण राशिहरू जस्ता थिए त्यस्तै स्वरूपमा नै रहे भनेर भनेको हैन। अनि वर्णको किन उपदेश गरियो? यी अनर्थक वर्ण राशिको उपदेश गरेर फाइदा के छ भन्दाखेरि इति माहेश्वराणि सूत्राणि अनादि संज्ञार्थानि एषामन्त्या इतः लणसूत्री अकारस्य अकारादिषु अकार उच्चारणार्थ यदि पंक्ति हामीले लगाएको छौं। यसको पुरै आवृत्ति यसरी गरौँ है। यी अनर्थक वर्ण राशिहरू किन उपदेश गरियो? यो पाणिनि कात्यायन पतञ्जलिद्वारा उच्चारित होइनन्, त्रिमुनि सम्मत होइनन् भनेर जिज्ञासा गर्ला। इन त पाणिनि कात्यायन पतञ्जलि भन्दा पनि माथिका आचार्य भगवान शंकरद्वारा उपदिष्ट हुन् अनुज। महेश्वरात् आगतानि, महेश्वरद्वारा प्रसन्न भएर भगवान शंकरले पाणिनीलाई दिनुभएको हो। ततः आगत सूत्र अणप्रत्यय माहेश्वराणि सूत्राणि इति माहेश्वराणि सूत्राणि अनादि संज्ञार्थानि। यसको समास के गरेका थियौं अनुज? अनादि संज्ञार्थानि ती पंक्तिको समास गरेर
अनादिर्यासंता अनादयः अनादयश्च ताः संज्ञा अनादि संज्ञा अगाडि ता अर्थः प्रयोजनम् ता अर्थ मतलब प्रयोजनम एसान तानी अगाडि अनादि संज्ञा र थानी मतलब अनादि प्रत्याहार निर्माण गर्नका लागि यिनको प्रयोजन छ। यो एउटा समास गर्ने भाइ अनादयश्च ता संज्ञा अनादि संज्ञा अगाडि अनादि संज्ञा अर्थः प्रयोजनम एसान तानी अनादि संज्ञा थानी तानी चतुर्दश सूत्राणि यी चतुर्दश सूत्रहरू अनादि संज्ञा गर्नको लागि हो अनुज अर्ण अप इत्यादि प्रत्याहार निर्माण गर्नको लागि हो। ठीक छ विज्ञान बुझेको कुरा हो है अनादि संज्ञाको लागि यी सूत्रहरू उपदेश गरिएको हो। यहाँसम्म समस्या थिएन। अथवा अर्को समास पनि गर्न सकिन्छ है अनादयश्च ता संज्ञा अनादि संज्ञा गर्ने यहाँसम्म समस्या भएन है अनादि संज्ञाभ्य इमानि अनादि संज्ञा थानी अर्थेन नित्य समासो विशेष्य लिङ्गता चेति वक्तव्यम भन्ने वार्तिकले समास गरेर अनादि संज्ञाभ्य इमानि अनादि संज्ञा थानी यस्तो समास पनि गर्न सकिन्छ। यो समासलाई तत्त्वबोध निकालेर ल्याइदिनु भएको छ तल है टीकामा हेर्नु बुझेको कुरा हो भने दुईटा समास अनादि संज्ञा थानी चतुर्दश सूत्राणि अगाडि एसाम अन्त्या इतः एसाम चतुर्दश सूत्राणाम अयुगुण एउटा सूत्र अनुज अयुगुण ऋल ऋग ए ओम ऐ औ एसाम सूत्राणाम अन्त्याः विज्ञान अन्त्या मतलब वर्णाः एते वर्णाः ण क इत्यादि अन्त्ये भवः अन्त्याः अन्त्या वर्णाः दिगादिद्वि यत् प्रत्यय भयो है भव अर्थमा यत् प्रत्यय भएको हुनाले अन्तिममा भएका जो वर्णहरू छन् अनुबन्ध वर्णहरू मतलब खुट्ट काटिएका जो वर्णहरू छन् अनुज तिनीको के भयो इतः इत्संज्ञकाः अन्त्याः वर्णाः इतः इत्संज्ञकाः यति मात्र भनेर भएन अर्को पनि इत्संज्ञक छ सबै अन्तिममा भएको मात्र इत्संज्ञक होइनन् एउटा वर्ण त्यस्तो विलक्षण छ अनुज जो बीचको पनि इत्संज्ञक छ कुन्नी लडमा लकार तरवर्ती अकार भन्दै एकचोटी लकार भन्दा पछाडी जो अकार छ नि त्यो अकार पनि इत्संज्ञक हो त्यही कारणले लणसूत्रे अकारश्च चकारले पछाडीको समुच्चय गर्ने है लणसूत्रे अकारश्च विज्ञान इत इतहको अनुवृत्ति ल्याउने पछाडीको वाक्यमा त्यसलाई एक वचनमा विवरणाम गर्ने है लणसूत्रे अकारश्च इत त अगाडि पछाडी के छ पंक्ति अकार आदिमा जो अकार छ केवल व्यञ्जन वर्णहरूको उच्चारण गर्न असम्भव भएको हुनाले व्यञ्जन वर्णहरू स्वर वर्ण बिना उच्चारित हुन गाह्रो हुन्छ त्यही हुनाले ह य वरमा जो अकार छन् ती अकार उच्चारणको लागि हो उनको कुनै प्रयोजन छैन। बस लकारोत्तरपछि जो अकार छ अनुस त्यो इत्संज्ञक हो है यति बुझेको हो लणसूत्रे अकारस्य अकारादिषु अकार उच्चारणार्थ यहाँसम्म भयो है। अब जिज्ञासा के भयो भने यो सूत्रमा हिजो विज्ञान प्रश्न गर्दै थिए अकारलाई किन दुईचोटी पढ्ने अरु वर्णहरू एकचोटी पढेर पनि भयो पाण्डेजीलाई विज्ञान के अनुज हेर त पंक्ति वहाँ अयुणमा सबैबाट अ इ उ ऋ ऋ ए ओ ऐ औ सबै एउटाबाट एकचोटी पढेन तर हकारलाई दुईचोटी पढेन कहाँ हयवरटमा एउटा हकार छ है अनि अन्तिम 14 सूत्र छ नि 14औं सूत्र त्यसमा पनि के छ भन्छौ हकार छ नि दुईचोटी हकार किन पढेको अरु वर्णले पढे हुन्थ्यो नभए त जिज्ञासा हुँदाखेरि हामीलाई कुनै इष्ट सिद्धि गर्नु छ कुनै रूपहरू बनाउनु छ त्यही हुनाले के गरेको भन्छौ हकार दुई पटक पढेको है। यद्यपि यो सिद्धान्तमा छैन यहाँ यसको दीक्षितजीले यसमा सिद्धान्तमा यसको चर्चा गर्नुभएको छैन यसको व्याख्या मन्दुरमा गर्नुभएको छ अथवा यिनका शिष्य जो वरदराज छन् उनले मध्य सिद्धान्तमा थोरै चर्चा गरेका छन् सिद्धान्तमा त्यसको चर्चा गर्नुभएको छैन प्रसङ्गवशात मैले थोरै भनिदिन्छु है हकार किन दुई पटक पढेको भन्ने कुरा चाहिँ अट प्रत्याहारमा हकार ग्रहण गर्नको लागि हकार पढिएको पहिलो हकार चाहिँ यहाँ छ अनुज हयवरटमा हकार छ कि छैन त्यो हकार त्यहाँ हकार पढ्नाले अट प्रत्याहारमा हकार आउने भयो चाहिँ मैले प्रत्याहार बनाउन सिकाएको छैन हामीले लघु सिद्धान्तमा जस्तो सिक्यौं त्यही अनुसार है अहिले हेर्नु पछाडी प्रत्याहार बनाउन सिकाउँछु र अहिले हामीले लघु सिद्धान्तमा जो सिकेर आएका थियौं त्यसलाई आधारमा मात्र गर्छौं है अट प्रत्याहारमा अ यु ऋ ऋ ए ओ आयो आयो कि आएन आयो है अर्हेण रूप बनाउँदाखेरि अर्ह शब्द छ त्यसै पर टा आयो टाको इन भयो अर्ह इन भयो कि भएन अर्हमा रेप छ कि छैन रेपदेखि पर यदि अटले विवरण समाप्त हुन्छ कि हुँदैन अटमा यदि हकार आएन भने अडत्व सम्भव छ छैन त्यही हुनाले अट पनि हकार अटमा आयो अट कुपंग अर्थ के भन्छौ अट कवर्ग आन नुम एते व्यस्त निर्देश व्यस्त एउटा विवरण भए पनि हुन्छ यहाँ अकारले विवरण छ
यदि अटमा हकार आउने थिएन भने अणत्व सम्भव थियो यहाँ थिएन। अटमा हकार आयो त्यही भएको हुनाले अणत्व भयो। यो पहिलो प्रयोजन भयो है। भन्न खोजेको पहिलो हाइब्रिड सूत्रमा पढिएको हकारको प्रयोजन यति प्रत्याहारमा रहेछ। अनुज कुन कुन प्रत्याहारमा? अट अस हस इनमा। कहाँ कहाँ जान्छौ? कहाँ कहाँ फेरि भन्दाखेरि अटमा आयो नि है। यसको प्रयोजन अरेखेर रूप सिद्ध गर्नको लागि आइन्छ हैन। अनि असमा पढ्दा फाइदा के छ? देवाः हसन्ती छ नि। यहाँ जब हामीले सशस्त्र रुत्तु गर्यौं जसाइसे देवास भन्यो भने चाहिँ देवास भन्नु गाह्रो छैन। रामा जस्तै बनाउने है। सशस्त्र रुत्तु गर्यौं। रुत्तु गरिसकेपछि भो भगो अघो अपूर्वस्य योसीले अवर्ण पूर्वमा भएको हुनाले त उकारानुबन्ध जो रेपको ठाउँमा यकार भइदियो अस पर भएमा। यदि असमा हकार आउँथेन नि यहाँ यकार हुन्थ्यो हुन्थेन। अस प्रत्याहारमा हकार ग्रहण गर्नको लागि पनि हाइब्रिड सूत्रमा हकार ग्रहण गरिएको हो। दुईटा कुरा बुझेको हो। कुन कुन प्रत्याहारमा जान्छौ? एउटा अस अटमा केसको लागि? अहेणमा णत्व गर्नका लागि। अर्को असमा किन पढेको हो? के गर्नको लागि? भो भगो अघो अपूर्वस्य योसीले यकार गर्नको लागि अरे। अस प्रत्याहार भयो। भो भगो एतत् पूर्वस्य रोरियालेसा स्यात् भन्छ नि है। कसले? भो भगो अघो अपूर्वस्य योसीले। त्यही देवा हसन्ती भन्नु हैन। यहाँ पनि गाह्रो छैन है। अर्को अनुज अर्को कुन प्रत्याहार छ? हस प्रत्याहार पढ्न फाइदा के छ भन्दाखेरि देवो हसतिमा हसिजल उत्तो भइदिन्छ अरे। हस प्रत्याहार के हुन्छ? ह य वर ह के आएन? आयो। हस प्रत्याहारमा हकार आएको हुनाले देवो हसतिमा उकार अनुबन्ध रेखा उत्तो भइदियो। देवो हसति बन्यो। पहिलो हकारको हाइब्रिडमा पढिएको हकारको प्रयोजन कतिवटा भयो अनुज? तीनटा भयो अहिलेसम्म। के जान्छौ? भयो है। अब इन प्रत्याहारमा के छ त नि प्रयोजन भन्दाखेरि एउटा लिलिहित दुई रूप पढेको है। आकक्षामा लघु सिद्धान्त पढ्दाखेरि लिह धातु सान्छ है। आत्मनिपद प्रथम मध्यमाको बहुवचन मध्यमपुरुषको बहुवचन ध्वम लिह ध्वम भयो दुत्तो भयो लिह ध्वम लिह ध्वम भयो कि भएन? त्यसपछि इटाङ भयो लि लिह इ ध्वम छ है। अनुज कस्तो भयो अवस्था? लि लिह इ ध्वम। त्यहाँ विवाह सेट भन्ने सूत्र छ है। विवाह सेटको अर्थ के हो नि भन्छौ? इडह परो य इट भन्छ। त्यसले सुरुमै के भन्छ भन्छौ? इडह परो य इट। इडह परो भन्छ है। ल यहाँ हेरेर भन्छौ अनुज लि लिह इ ध्वम छ है। इड छ कि छैन? इडह परो य इट। इडदेखि पर इड छ कि छैन? छ। धको ठाउँमा ध्व हुने हो कि हैन? धको ठाउँमा के बुझेन र? त्यसको वृत्ति भन्न देख्छ नि। इडह परो य इट अगाडि हामीलाई चाहिएको इडदेखि पर इड छ कि छैन? त्यसदेखि पर धका ठाउँमा ढ हुने हो कि होइन? यदि इन प्रत्याहारमा हकार आएन भने यहाँ ढत्तो सम्भव थियो थिएन। त्यही भएर पहिलो हाइब्रिड सूत्रमा हकार ग्रहण गरेको हुनाले इन प्रत्याहारमा हकार पनि आयो। हकार आइसकेपछि लिलिहित दुईमा धको ठाउँमा विकल्पले ढत्तो भइदियो। लिलिहित दुई रूप बन्यो। भयो पहिलो हाइब्रिड सूत्रमा हकार प्रयोग हुनाले कहाँ कहाँ फाइदा भयो अनुज? चार ठाउँमा। प्रत्याहार के प्रत्याहार गर्न सक्ने भए? यी प्रत्याहारमा हकार पर्ने भयो कि भएन? भनेपछि यिनी रूपहरू सिद्ध हुने भए पहिलो हकारको प्रयोजन भयो। ठीक छ है। यदि बुझेको हो नि हैन। अब अर्को जो अन्तिम सूत्र छ नि चतुर्दश सूत्र। चतुर्दश सूत्र कुन हो? चतुर्दश सूत्र कुन हो? चतुर्दशौं सूत्र कुन हो? हल। त्यो हल सूत्र किन पढेको? केवल सससर पर भइहाल्थ्यो नि हैन र? हल सूत्र चाहिँदैन वहाँ त। यहाँ हाइब्रिडमा हकार नचाहिएको वहाँ त हल सूत्रै चाहिँदैन। 13 वटा सूत्रमा भइहाल्छ नि। अन्त हल वर्णको कुनै मतलब छैन लगाएको त हो कि होइन? न त्यसको प्रत्याहारमा पनि गर्न आउँदैन। अनुबन्ध त्यो इच्छङ्गे वर्णको प्रत्याहारमा गर्न आउँदैन। चतुर्दश सूत्रै चाहिँदैन। त्यसको प्रयोजन के छ भन्दा यी प्रत्याहारमा त्यसको आवश्यक छ। बल रल जल सल के मा बाबु? जल सल। फेरि भन त। बल प्रत्याहारमा हेर है। रुदि सोपी सुनि है। रुद धातुदेखि जान्छौ के आयो? लोट लकार आयो। लोट लकारको सिपमा के भयो जान्छौ? इ भयो। इ भइदेखि सी रुद हि छ है। बुझ्यौ? त्यसै जान्छौ रुद हि छ हैन। अब यसले के भन्छ जान्छौ? यो रुदादिभ्य सार्वधातुके सूत्र छ। के छ बाबु? त्यसले के भन्छ? रुदादिगणमा पठित जो धातुहरू छन् नि रुदादि गणमा हैन रुदादि जो धातु छन् ती धातुलाई के भन्छ बाबु? इडागम हुन्छ सार्वधातुक बल पर भएमा। वलमा यदि हकार आएन इडागम हुन्छ
हुँदैन। त्यही भएर इँटा बनाउनका लागि पनि के जरुरी छ बाबु? हल प्रत्याहारमा हकारले बनाउनु जरुरी छ है। यो रुधिसोपी भयो। अर्को सूत्र छ, अर्को रल प्रत्याहारमा स्नेहित्वा छ। रलो व्युपद धाराले संस। त्यो सूत्रले आउँछ रलन्त रल प्रत्याहारमा स्नेह धातु छ नि, धातु के गान्छ? स्नेह धातु छ है। यो हल रल प्रत्याहारमा परेको हुनाले विकल्पले कित्तो भइदिन्छ त्वा प्रत्यय पराउँदाखेरि है। कित भएको हुनाले एक पक्षमा गुण हुन्छ, अर्को पक्षमा गुण हुँदैन, दुईटाहरु भन्छन् है। कित गर्नको लागि पनि रल प्रत्याहार जरुरी छ। अर्को आउँछ आयो झलमा झलो झलीले सकारको लोप गर्नु छ अधागममा, त्यसको लागि पनि झल प्रत्याहार हजुर गर्न पर्छ। त्यो होस् हाम्रो समस्या भएन नि परेर। कसरी जस्तै हामीलाई हकार रल प्रत्याहारमा हकारको आवश्यकता देखाउँछ नि हैन। अर्को आउँछ झल प्रत्याहारमा अधागममा है। झलो झली सूत्रले झलदेखि पर रहेको केसको लोप हुन्छ बाबु? यहाँ हेर, यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा यो अधागम छ नि, यो दह धातु है, बुझ्यौ नि हैन। यो जो यहाँ कुत्तो के ग बनाएको छ यो असिद्ध हुन्छ। यसले यहाँ यो उस झलोझली सूत्रले चाहिँ हकारै देख्छ है। हकारदेखि पर रहेको मतलब झलदेखि पर रहेको बिचमा रहेको जो सकार थियो नि सिजको सकार, त्यसको झल भए पर लोप भइदिन्छ। त्यसको लागि पनि झल प्रत्याहारमा हकार गर्न आवश्यक छ। अनि बुझेको? यसको सूत्रवृत्ति याद गरेर स्पष्ट हुन्छ। अर्को आयो सल प्रत्याहारमा हकार किन ग्रहण गरेको भन्दाखेरि अलिक्षेद इत्यादिमा सलह इक्विभ्यालेन्ट कसैले कसा गर्नको लागि हो है। अलिक्षेदमा लिह धातु छ, सलन्त धातु हुनुपर्छ। हकार यदि सलमा आएन भने धातु सलन्त बन्दैन। सलन्त नबने पछाडि सलह इक्विभ्यालेन्ट सूत्र लाग्दैन, त्यसको लागि पनि आवश्यक छ। यसरी दुईटा ठाउँमा दुईपटक हकार उच्चारण गर्नाले दुईटा फाइदा भयो। यति रूप बन्द एउटा अट अस हस इण प्रत्याहारमा हकार आउने रहेछ। पहिलो हकारको प्रयोजन, दोस्रो हकारको प्रयोजन बल रल झल सलमा रहेछ। हामीले हेर्यौ है। अगाडि बढौँ अब। बुझेको कुरा है, विज्ञान भयो है, सुन्न भयो हैन, बुझेको? अगाडि बढौँ। अब जिज्ञासा के भयो भने यहाँ अयुण सूत्रमा सम्पूर्ण वर्णहरू एकपटक मात्र पढिएको थियो, हकारलाई किन दुईपटक पढियो भन्ने जिज्ञासा भएको थियो। स्वामी समाधान गर्यो। जो माथिको मूल भाग इति माहेश्वराणि सूत्राणि अनादि संज्ञार्थानि एषामन्त्या इतः भनेका थिए। त्यो इत संज्ञा गर्नेवाला सूत्र के हो त नि जिज्ञासा भयो भएन। मूलमा हामीले प्रतिज्ञा वाक्य त भयो, तर हामीलाई सूत्र थाहा छैन। अनुज ती सूत्रको अवतरण गर्दा यस्तो सूत्र आयो हलन्त्यम। सूत्र के आयो बाबु? हलन्त्यम है। अब बुझ्नुपर्ने कुरा है, हलन्त्यम सूत्रको शुद्ध एकछिन ध्यान दिऊ है। थोरै बुझ्नुपर्ने कुरा के छ भने अनन्यासले दोषको चर्चा, अनन्यासले दोषको भावन गर्नु छ, सूत्रको आवृत्ति गर्नु छ, केही गर्नु छ, त्यसको बारेमा थोरै सम्झाउँछु है। हलन्त्यम सूत्र जो हामीले अर्थाध्यायमा पढ्यौं, जुन सूत्र हामीले लोक सिद्धान्तमा पढ्यौं, त्यो सूत्रको अर्थ सामान्यतः के थियो अनुज? उपदेशे अन्त्यम हल इत्स्या। यसको अर्थ भनेको चाहिँ उपदेशे अन्त्यम हल इत्स्या। उपदेशे भनेको उपदेश कालमा पढिएको, हल भनेको हल वर्णहरू जो छन् तिनीहरूको। कस्तो हल वर्ण? अन्त्यम, अन्तिममा रहेको हल वर्णको इत संज्ञा होस्। अनुज सामान्य सूत्रको अर्थ बुझेको हो? सूत्रको अर्थ बुझेको है। हल वर्ण भनेको हामीले के बुझेछौँ? य हकार आदि जो हकारदेखि लिएर लकारसम्मको बिचमा आएका वर्णहरूलाई हामीले हल वर्ण भन्छौँ। त्यो हामीले उस्तो बुझेको कुरो है। अनु समस्या आइदियो यहाँ। जो उपदेश सुनेका छौँ, उपदेश कालमा पढिएको अन्तिम हल वर्णको इत संज्ञा हुन्छ। सूत्रले त भन्यो, तर हाम्रो हल भनेको हकारदेखि लिएर लकारसम्मका वर्ण हुन्। मतलब हल प्रत्याहारको हल यो शब्दको शक्ति अनुज हकार आदि लान्त समुदाय घटक तत्तल वर्णमा छ भन्ने कुरा कसले बताइदिन्छ? कसले बताइदिन्छ जान्छौ? आदिरन्त्येन सहिता। कसले बताउँछ अब? आदिरन्त्येन सहिता। जबसम्म आदिरन्त्येन सहिता सूत्रको हामीलाई ज्ञान हुँदैन, जबसम्म आदिरन्त्येन सहिता सूत्रसम्म ठाउँमा हामी जाँदैनौँ, तबसम्म हामीहरूलाई हल भनेको हकारदेखि लिएर लकारसम्मका जो समुदाय छ त्यसको जो बीचमा रहेका वर्णहरू छन् ती वर्णहरूलाई हल शब्दद्वारा बुझिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। बुझेको हो? अनुज मैले के भने जबसम्म हामीले आदिरन्त्येन सहिता भन्ने सूत्र पढिन्न तबसम्म चाहिँ हामीले यो हल भन्नाले
हकारदेखि लिएर लकारसम्मका वर्णलाई किन उल्टो प्रत्याहार बनाइदिने सूत्र त्यही हो, प्रत्याहार चाहिँ गर्ने सूत्र त्यही हो नि हैन। सामान्य हामीले लघु सिद्धान्तमा पढेको सूत्र के थियो अनुज? उपदेश कालमा पढिएको अन्तिम अल्प संज्ञा होस् भनेका थियौँ है। तर यहाँ त्यस्तो रहन्छ, भिन्न भयो अवस्था। पहिला कुन सूत्र पढ्न जान्नु पर्दो रहेछ अनुज? आदि अन्त्यले सहायता हाल्नु पर्दो रहेछ। किन? जस्तै एउटा नियम छ बाबु, हेर, वाक्यार्थ ज्ञानको लागि पदार्थ ज्ञान हुन आवश्यक छ। मैले के भने बाबु? वाक्यार्थ ज्ञानको लागि पदार्थ ज्ञान आवश्यक छ। रामः गृहं गच्छति वाक्य छ है। त्यसको अर्थ के हो अनुज? राम घर जान्छ। यो वाक्य हो हैन। यो वाक्यको शब्दबोधको लागि, वाक्यको अर्थ जान्नको लागि के जान्नुपर्छ? राम भनेको यो हो, गृह भनेको यो हो, गच्छति भनेको यो भन्ने ज्ञान हुनुपर्छ कि पर्दैन? एउटा गच्छति भनेको बुझिएन भने बुझिन्छ? वाक्य पुरै शब्दबोध हुन्छ भनेको वाक्यार्थ ज्ञानको लागि पद पदको ज्ञान जरुरी रहेछ। फेरि जान्छु वाक्यार्थ ज्ञानको लागि पद पदको ज्ञान जरुरी। ठीक छ। अब हामीले हलन्त्यम सूत्रको पद पदको अर्थ हेर्छौँ है। पहिला यो सूत्र हामीलाई थाहा छ कि छैन हेरौँ है। अनुज, हलन्त्यम सूत्रको अर्थ के? हलन्त्यम सूत्र कतिवटा पद छन् जान्छौ? दुईटा पद छन् है। पाणिनिद्वारा उच्चारित जो हलन्त्यम पद छ त्यो पद त्यहाँ समास भएको छैन। त्यो शुद्ध पद हो, त्यहाँ दुईटा पद छन् है। त्यहाँ समास भएको छैन। लघु सिद्धान्तमा जो सूत्र पढ्यौँ, हलन्त्यम सूत्र जो पढ्यौँ नि, त्यहाँ समास भएको छैन है। हल जो हल्दै अन्त्य कर्मधारय समास भएको छ, यहाँ केही पनि समास मतलब कर्मधारयको अभाव भयो, कर्मधारय समास प्राप्त थियो, तर त्यहाँ कुनै पनि सूत्रकारको शैली भएको यहाँ समास भएको छैन है। हल पृथक पद छ, अन्त्य पृथक पद छ है। कर्मधारय समास गर्ने अन्त विज्ञान अन्तिम अगाडि आउनु पर्यो, निलम छ तदुत्पन्न भने जस्तो अन्त्य विशेषण हो नि हैन, पूर्व प्रयोग हुनु पर्यो। त्यही भएर यहाँ समासको अभाव, कर्मधारय समासको अभाव छ है, समास भएको छैन है। अनुज, यो स्वतन्त्र दुईटा पद रहेछन् हैन, हल अन्त्यम ठीक छ। उपदेशे अजन्मासिक सूत्रबाट उपदेशको अनुवृत्ति आयो। उपदेशे अन्त्यम हल हो। इत हामीले विधान गर्ने हो, संज्ञा हो त्यो हो कि हैन। स्यात् क्रियापद हो, सम्पूर्ण वाक्यहरू क्रिया बिना समाप्त हुँदैनन्। मैले क्रियापदको अध्ययन गरेँ। यसरी सूत्र अर्थ भनेको उपदेश कालमा पढिएको अन्तिम हललाई इत संज्ञा हुन्छ। यति बुझेको हुन्छ। सूत्रको अर्थ के भन्यो अनुज? उपदेश कालमा पढिएको अन्तिम हललाई इत संज्ञा हुन्छ। इतको पनि अनुवृत्ति आयो, उपदेशको पनि अनुवृत्ति आयो। त्यसपछि के अनुवृत्ति आयो? अरुको आएन है। स्यात् क्रियापद मैले अध्ययन गरेँ। सूत्रको अर्थ के भन्यो? उपदेश कालमा पढिएको अन्तिम हललाई इत संज्ञा होस्, हलको इत संज्ञा होस्। अब हामीले यो शब्द हेर्छौँ भाइ, यो पुरै वाक्य हो भन्छ। राम गृहं गच्छति जस्तो वाक्य छ, त्यस्तै यो पनि एउटा वाक्य हो अनुज। वाक्य के भन्यो? उपदेश कालमा पढिएको अन्तिम हलको इत संज्ञा होस्। संस्कृतमा के भन्ने हुन्छ? उपदेशे अन्तिम हल इत स्यात् है। उपदेश भनेको भन्छौ उपदेश कालमा पढिएको। उपदेश भनेको अब के रे? उपदेश कला भन्ने अब पाणिनि कात्यायन पतञ्जलिजीको आद्योच्चारण जो छ त्यसलाई उपदेश भन्ने है। उपदेश आद्योच्चारणम पछाडि पंक्ति आउँछ है। मलाई हेर एकछिन, उपदेशको आद्योच्चारण किन अर्थ भयो? उपपूर्वक दिस धातु छ नि, अन्त दिस धातुदेखि भयो प्रत्यय लागेर उपदेश शब्द बनेको हो। किन अनुज? उपसर्गपूर्वक दिस धातुदेखि भाव अर्थमा भयो प्रत्यय लागेर के बनेको विज्ञान? उपदेश शब्द बनेको। मलाई हेर त, उपदेश शब्द उपशब्दको अर्थ के भन्छ? आद्य अर्थको। आद्य अर्थ कसको? उपसर्गको। दिस धातुको अर्थ के हो? उच्चारण। बुझ्यौ? दिस उच्चारणै हो। अब आद्य र उच्चारण जोड्दै के भन्यो? आद्योच्चारण बन्यो। आद्यञ्च तदुच्चारणम आद्योच्चारणम। केसाम पाणिनि कात्यायन पतञ्जलिनाम आद्योच्चारणम भनेको उपदेश शब्दको अर्थ हामीलाई ज्ञान भयो कि भएन? उपदेश अनुज, उपदेश पदको अर्थ हामीलाई थाहा भयो। उपदेश भनेको आद्योच्चारण हो। आद्योच्चारण अज्ञात स्वस्वरूप ज्ञापकको चारण हो। हामीलाई यो गणित सूत्र थाहा थियो? थाहा थिएन, अज्ञात थियो नि है। अज्ञात पदार्थको हामीलाई सु औजस थाहा थियो? थाहा थिएन। हामीलाई साधारणको सूत्र थाहा थियो? थाहा थिएन। अज्ञात पदार्थको स्वरूपको बोध जसले गराएको छ, जुन उच्चारण गराएको छ, जुन उपदेश गराएको छ, त्यसलाई उपदेश भनिएको रहेछ। अज्ञात स्वरूप ज्ञापक जो उच्चारण छ, अज्ञात वस्तुको बोध गराउनेवाला, अज्ञात वस्तुको स्वरूपको बोध गराउनेवाला जो उच्चारण छ त्यसलाई के भन्ने अनुज? उपदेश। आद्योच्चारण भन्ने, जो आद्योच्चारण त्यसलाई उपदेश भन्ने। भनेको उपदेश शब्दको अर्थ हामीलाई थाहा रहेछ, आद्योच्चारण भन्ने। स्पष्ट भयो? उपदेश शब्दको अर्थ जानेको है। हामीले अहिले हलन्त्यम सूत्रको अर्थ जान्दैछौँ। हलन्त्यम सूत्रको जो वाक्यार्थ बोध थियो, वाक्य बनेको थियो उपदेशे अन्त्यम हलित स्यात्। यसमा उपदेश शब्दको अर्थ हामीलाई थाहा रहेछ।
अन्तिम शब्दको अन्त्य शब्दको अर्थ पनि हामीलाई थाहा छ अन्तिममा भनेको जसदेखि पछाडि केही पनि छैन, जसदेखि पूर्वमा वर्णहरू छन् त्यसलाई अन्त्य भनिन्छ। अनुज अन्त्य कता भनिन्छ? जसदेखि पर वर्णहरू छैनन्, पूर्वमा वर्णहरू छन् त्यसलाई के भनिन्छ? अन्त्य अन्त्य भनिन्छ। अन्त्य पदार्थ पनि अर्थ हामीलाई थाहा छ। अनुज दुईटा पदार्थ थाहा रहेछ, उपदेशको पनि हामीलाई ज्ञान छ, अन्त्यको पनि ज्ञान छ। इफ हामीले विधान गर्ने हो विधेय हो त्यो समस्या भएन। हल भनेको हामीलाई थाहा छैन, स्यात क्रियापदको पनि हामीलाई समस्या छैन, हल भनेको थाहा छैन। हल भनेको हल पदार्थ ज्ञान कति गराइदिन्छ? आदिरन्त्येन सहायताले। समस्या आयो है। हाम्रो सबै वाक्यको हामीलाई बोध हुनुपर्छ भन्छ। सबै पदहरूको वाक्यमा आएको उपदेश अन्त्य हलित स्यात् यो पूरी वाक्य हो। यो पूरी वाक्यमा आएका सम्पूर्ण पदहरूको जबसम्म ज्ञान हुँदैन तबसम्म अन्तिम सूत्रको वाक्यार्थबोध सम्भव छैन। अनुज के बुझ्यो? जबसम्म हामीले हल यो पदलाई जान्दैनौँ नि हजुर तबसम्म हामीले यो जबसम्म हलन्त्यम यो सूत्रको वाक्यार्थबोधको लागि कसै भन्ने हलन्त्यम यो सूत्रको वाक्यार्थबोधको लागि हलन्त्यम सूत्रको जो पदहरू छन् ती सबै पदको अर्थ जान्न जरुरी छ। हलन्त्यम सूत्रको अर्थ के भन्छ? उपदेशे अन्त्यम हलित स्यात्। उपदेश शब्दको अर्थ थाहा रहेछ हैन? पाणिनि कात्यायन पतञ्जलिजीको आद्योच्चारण उपदेश भन्ने सामान्यता है। अर्को त्यस पछाडि अन्त्यम पनि हामीलाई थाहा छ, त्यसदेखि परमा वर्ण छैन, पूर्वमा वर्ण छ, त्यसलाई अन्त्य भन्ने यो पनि थाहा रहेछ। हल उपदेश अन्त्यम हल थाहा छ हामीलाई? थाहा छैन। अनि इत हामीले विधान गर्ने हो, त्यसलाई त अपूर्वै छ, त्यसको हामीले विधेय त हामीले गर्ने हो, त्यसमा समस्या छैन। स्यात् क्रियापद हो, हामीलाई कुन पदार्थ ज्ञान भएन? हल पदार्थ ज्ञान भएन। हल पदार्थको ज्ञान हल भनेको के हो भन्ने कुरा हामीले कसले गराइदिन्छ थाहा छ? आदिरन्त्येन सहायताले गराइदिन्छ। अब हामी उसलाई सहयोग माग्न गयौँ, भाइ म बडा समस्यामा परेँ है, म फसेँ, अब मलाई पनि उद्धार गरिदियो भने हामी कहाँ पुग्यौँ? अब जान्छौँ आदिरन्त्येन सहायतामा पुग्यौँ है। सामान्यमा थोरै अन्यनाश्रिक परिचय गराउँछु, यसको बारेमा फेरि भोलि गर्न नभ्याएकोसम्म अहिले हामी सुन्दै जाउँ है। अन्त यति बुझेको नि हैन? वाक्यार्थ ज्ञानको लागि के जरुरी छ? पदार्थ ज्ञान जरुरी छ। वाक्यार्थ बोले पदार्थको उपस्थिति कारण है। वाक्यार्थ ज्ञानको लागि पदार्थको ज्ञान हुन जरुरी छ। अनुज पदार्थ ज्ञान हुन जरुरी छ। बुझेको? जबसम्म हलन्त्यम सूत्रको वाक्यमा आएका प्रत्येक पदहरूको ज्ञान हुँदैन तबसम्म के हुँदैन? हलन्त्यम सूत्रको वाक्यार्थ बोध हुँदैन है। हामीलाई हल पद ज्ञान रहन्छ, विज्ञान के रहन्छ? हल हामीलाई ज्ञान छ, हल पद हामी जानेका छौँ नि त। कहाँ जानेका छौँ? हल विलेखन धातुको हलको लग संज्ञा गरिदिउँ न, त्यसो भने हुँदैन र? हल पद त्यसैकरण गरौँ, अथवा चतुर्थ सूत्रमा हलको लगाएर हलको संज्ञा गरिदिउँ, अन्तिमको हल छ त्यसको लुई संज्ञा हस गरिदिउँ न त नि, संज्ञा गरिदिउँ, समस्या छैन नि, ज्ञान छ नि। भन्दाखेरि यस्तो गर्ने भनेको अनुसार एउटा सूत्र छ नविभक्तो तुष्मा। सूत्र के छ भन्छ? त्यसले के भन्छ नि? विभक्तिमा रहेका तवर्ग सकार मकारको संज्ञा नहोस् भन्छ हैन? विभक्तिमा रहेका है। तवर्ग भनेको त आइहाल्यो मानौ, स अनि म। हेर अब हलन्त्यम हल हामीले यदि हल विलेखन धातुलाई लियौँ अथवा चतुर्थ सूत्रलाई लियौँ भने नविभक्त तुष्माले संज्ञाको निषेध गर्ने हो है। प्राप्तो सत्याम निषेध। संज्ञा गर्नेवाला सूत्र हुनु पर्यो नि पहिला, कुनै न कुनै सूत्र छ संज्ञा गर्नेवाला। जबसम्म संज्ञा गर्ने सूत्र प्राप्त हुँदैन तबसम्म उसको निषेध सम्भव छैन। अब हेर यदि हामीले हल विलेखन धातु संज्ञा गर्यौँ, चतुर्थ अन्तिम सूत्र मात्रै संज्ञा गर्यौँ भने अनुज यी वर्णहरू संज्ञा हुन सक्छन्? कहिले पनि सक्दैनन्। निषेध गर्नु व्यर्थ भयो कि भएन? भनेको नविभक्त तुष्मा सूत्र व्यर्थ भयो कि भएन? सूत्र व्यर्थ भयो। यसको लागि कोही न कोही उपाय गर्न जरुरी छ। त्यही भएर हलन्त्यम सूत्रको वाक्यमा आएको जो हल पदले हल विलेखन धातुलाई पनि गर्न सकिँदो रहेनछ, चतुर्थ सूत्रलाई पनि ग्रहण गर्न सकिँदो रहेन सामान्यतः। बुझेको? अगाडि बढौँ अब। हेर है, अब यसको लागि हामी कसको साथमा जानु पर्यो? आदिरन्त्येन सहायता। आदिरन्त्येन सहायता सूत्रको अर्थ के हो भन्छौ? अहिले हामीले यस सूत्रको अनन्याश्रय दोषको वारण प्रक्रिया मात्र बुझ्छौँ, कसरी सूत्रको अर्थ सामान्य बुझेर सूत्रको बारेमा चर्चा फेरि अघिल्लो कक्षामा सूत्रको बारेमा गर्छौँ स्पेशल है। आज चाहिँ अनन्याश्रय दोषसँग सम्बन्धित भएर सूत्रको अर्थ गर्छौँ है। विज्ञान यसको अर्थ कसरी गर्ने?
आदिरन्त्येन सहिताको अर्थ कसरी गर्ने अन्त्येन इता सहित आदि सहित सुन न तृतीया लेख्नु भयो त पहिला अन्त्येन इता सह अन्त्येन इता सह एकतिर बनाउने हैन आदि यति सूत्र यति हो नि हैन अनुज सूत्र कति हो जम्मा अन्त्येन इता सह आदि सूत्र यति हो नि है बाबु यहाँ हेर न अहिले सूत्रको अर्थ बुझौँ सूत्रको चर्चा फेरि पछाडि गरौँ है कुन संज्ञा हो कुन संज्ञी हो यो संज्ञा यहाँ संज्ञी सधैँ छैन संज्ञी कहाँबाट ल्याउने यसको चर्चा सूत्रको स्पेशल व्याख्या गर्दा गरौँला अहिले हामी के बुझ्छौँ अनन्यास दोषको बारेमा बुझ्छौँ है अनुज यसको अर्थ हामीले लघु सिद्धान्त पढेका थियौँ नि त्यही गर्ने है अन्त्येन इतासह आदि मतलब अन्तिमको अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु यति अर्थ गरे कति सजिलो हुन्छ अर्थ अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु अर्को अर्थ स्वस्य च बोधको भवतु हेर है एकछिन पहिले एक सूत्रको अर्थ मात्र भनौँ प्रत्यारोप नभनौँ है कति भनेको छ सूत्रको अर्थ भन त अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु लघु सिद्धान्तमा अर्थ के थियो अनुज अन्त्येन इतासह आदि मध्यगानां स्वस्य च संज्ञा स्याहार अर्थ थियो हैन प्रत्यारोप बनाएको है हामीले अहिले यति वाक्यलाई हेर्नु अन्यनाश्रयको दृष्टिले मात्र यसो चर्चा गर्छौँ सूत्रको व्याख्या पछाडि गरौँ है अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु विज्ञान स्वस्य च बोधको भवतु है यो वाक्य छ अनुज यो सूत्रमा हेर्नु है अब अन्त्य पदको नि अर्थ हामीलाई थाहा छ है सूत्र के भन्छौ आदिरन्त्येन सहिता यो सूत्रको साथमा हामी किन गएको अनुज यो हल हलन्त्यम सूत्र फसेको छ हलन्त्यम सूत्रका लागि हल पदको ज्ञान जरुरी छ जबसम्म त्यसलाई हल पदको ज्ञान हुँदैन तबसम्म उले आफ्नो वाक्यार्थ बोध गर्न सकेको छैन के भने मैले बाबु तबसम्म हल यो पद जानिन्न हामीले तबसम्म हलन्त्यम सूत्रको वाक्यार्थ आउनु भएको छैन त्यही भएर हामीले हल पद जान्नको लागि हामी कसको सहारा लिन पुग्यौं आदिरन्त्येन सहिता त्यसको अर्थ के रहेछ अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु मलाई है अन्त्येन इतासह आदि अन्तिमको सँगै वर्ण जस्तै भयो अयु गुणमा मानव सामान्यतः णकार भयो है त्यसले अन्त्येन इतासह आदि भयो भन्छौ कि विज्ञान अण अन्त्येन इतासह आदि के भयो अण भयो नि हैन मध्यगानां इउ स्वस्य च अकार पनि बोधको भवतु भन्न खोजेको अण प्रत्यार भन्दाखेरि अकारादि णान्त समुदाय घटक वर्णको बोध हुने भयो है अनुबन्ध जोडाकार त्यसको प्रत्यारोचित नगर्नु हुँदैन भनेपछि अण प्रत्यारद्वारा कसको बोध हुने भयो अ इ उ को है अनुज मैले प्रत्यारोपण पछाडि सिकाउँछु है यो सूत्र पढ्दा आदिरन्त्येन सहित सूत्र पढ्दा म सिकाउँछु अहिले हाम्रो लघु सिद्धान्तमा जस्तो संस्कार छ त्यो चाहिँ हामीले अहिले पढ्छौँ है यो अन्यनास्तिको दृष्टिले हामीले व्याख्या गर्दैछौँ अहिले अन्त्येन इतासह आदि अण भयो अगाडि मध्यगाना भनेको इ उ है स्वस्य च भने पछाडि अकार पनि आइदियो नकारको प्रत्यार सिधा नगरण अण प्रत्यार भनेपछि अ इ उ बुझियो है अण छ हजुर त्यसले कथा बोलाउँछ स्वस्य मध्यगाना बोधको भवतु अण प्रत्यार आफ्नो मध्यगामी वर्णको बोधक हुन्छ अनि त्यति मात्र भएन आफ्नो पनि बोधक हुन्छ अकारको पनि बोधक हुन्छ है आदि अन्त्यमा नि छलफल म आदिरन्त्येन सूत्रको स्पेशल व्याख्या अघिल्लो कक्षामा गर्छु है अहिले हामी सामान्यतः अन्यनास्तिको दृष्टिले हामी पढ्दैछौँ है अनुज सूत्रको अर्थ के भन्यो आदिरन्त्येन सहितको अन्त्येन इतासह आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु अब हेर है अन्तिमको सँगै वर्ण अन्त्य यसको सूत्रको वाक्यको बोध पदको अर्थ हेर है अन्तिम पदको अर्थ थाहा छ है इता इत पदको अर्थ के हो नि इत गर्ने सूत्र कुन हो नि हलन्त्यम अनुज फस्यो फेरि यो सूत्र पनि यसलाई कसको ज्ञान चाहियो हलन्त्यम यसको साथमा आएको थियो भाइ मलाई हल पदार्थ ज्ञान गराइदियो भन्न आएको थियो यसलाई फेरि के चाहियो इतको ज्ञान कसले गराइदिन्छ हलन्त्यमले यो सूत्र पनि फस्यो दुईटै सूत्र आदिरन्त्येन सहित सूत्र कसको अपेक्षा भयो हलन्त्यमको हलन्त्यममा कसको अपेक्षा भयो आदिरन्त्येन सहितको परस्परमा दुईटा सूत्र सापेक्षित भए परस्पर सापेक्षत्वम अन्योन्याश्रयत्वम एउटाले एउटाको अपेक्षा गरेका छ एउटाले अर्कोको अपेक्षा गरेका भन्छ अन्योन्याश्रय ज्ञानमा कहिलेकाहीँ ज्ञानमा अन्योन्याश्रय हुन्छ
उत्पत्तिमा पनि अन्यन्यासले दोष आउन सक्छ। अर्को विज्ञान ज्ञानमा उत्पत्तिमा स्थितिमा है जंगल भएर सीमा रहेको या सीमा भएर जंगल लागिरहेको दुईटै अन्यन्यास छन् नि हैन। सीमा यदि जंगल हुन्थेन मान्छे जंगल पुरै काट्न थाल्दिन्थे, सीमाको डरले मान्छेहरु पाएन र जंगल सुरक्षित रह्यो। उत्पत्तिमा यो कुकुरो पहिला हो कि अण्डा पहिला हो, ज्ञानमा यहाँ अन्यन्यासले आयो। तीन प्रकारका अन्यन्यासले हुँदा रहेछ नि है अनुज, बुझेको नि है। यहाँ ज्ञानमा सुन है हलन्त्यम सूत्रको वाक्यार्थबोधको लागि कसको वाक्यार्थबोध जरुरी छ? संहिता सूत्रको वाक्यार्थबोध जरुरी छ। आदिरन्त्यन संहिता सूत्र वाक्यार्थबोधको लागि कसको जरुरी छ? थोरै यसको हामी परीक्षा गर्छौँ है। अन्यन्यासका कुरा हुन्छन् भन्दाखेरि सो ज्ञप्त्यधीन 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 ज्ञप्तिकत्वम। ज्ञप्ति भनेको ज्ञान भइहाल्छ। सो ज्ञप्त्यधीन ज्ञप्त्यधीन ज्ञप्ति कत्वम के भयो? अब सुन है ज्ञप्ति भनेको ज्ञान हो है। यसले सोले एउटालाई पकड्ने हैन सार। सो ज्ञान हल पदार्थ ज्ञान हो नि हैन। हल पदार्थको सो ज्ञप्त्यधीन ज्ञप्ति कसको ज्ञप्ति? सोमले कसलाई पकड्ने हान्छौ अनुज? सोम सो ज्ञप्ति एउटा सोले ज्ञप्ति पकड। सो ज्ञप्ति मतलब सो ज्ञान हल ज्ञान है। सो ज्ञप्ति भइहाल्छ हल ज्ञप्ति। हल ज्ञप्त्यधीन ज्ञप्ति सुन है हल पदार्थको ज्ञानको अधीनमा रहेको ज्ञान कुन ज्ञान? इत पदार्थ इत पदार्थ ज्ञानाधीन ज्ञान हल पदार्थ बुझेन हो? सुन है फेरि एकचोटि सोम सो ज्ञप्ति सोमले कसलाई पकड्ने? हल्ला पकड्ने। जसलाई पकड्ने हुन्छ अनुज? सोले कसलाई पकड्ने सुरुमा? एउटा पकड हल्लाई या इतलाई है। सो ज्ञप्ति भन न हल ज्ञप्ति सोम हल सो ज्ञप्ति सो ज्ञप्त्यधीन ज्ञप्ति इत पदार्थ से भन न इत पदार्थको ज्ञप्ति हो नि है। सोम हल सो ज्ञप्ति सो ज्ञप्त्यधीन ज्ञप्ति इत पदार्थस्य। ठीक छ बुझेन हो र? फेरि सोले कसलाई पकड्ने हान्छ? हललाई पकड इतलाई पकड न। अब आदिरन्त्यन संहितालाई सोम इत सो ज्ञप्ति इत ज्ञप्त्यधीन ज्ञप्ति हल पदार्थस्य ज्ञप्ति। बुझेन हो र? एउटा इत हल पदार्थ ज्ञानको लागि इत पदार्थ ज्ञान जरुरी छ। इत पदार्थ ज्ञानको लागि हल पदार्थ ज्ञान भनेको यहाँ अन्यसले दोष कसरी आयो भने जबसम्म वाक्यार्थ पदको ज्ञान हुँदैन तबसम्म वाक्यार्थबोध हुँदैन। वाक्यार्थबोध हुनको लागि पद ज्ञान जरुरी छ, पदार्थ ज्ञान हुन जरुरी छ। पदार्थ ज्ञान हलन्त्यम सूत्रको पदार्थ ज्ञानको लागि हलन्त्यम सूत्र घटक सकल पदको ज्ञान हुन जरुरी छ। हलन्त्यम सूत्र वाक्यार्थबोधको लागि हाम्रो हलन्त्यम सूत्र घटक हल पदको ज्ञान भएन। हल पदको ज्ञान गराउनेवाला सूत्र हो आदिरन्त्यन संहिता। आदिरन्त्यन संहिता सूत्र स्वयं फसेको छ, उसलाई इत पदार्थ ज्ञान जरुरी छ। इत पदार्थको ज्ञान हलन्त्यम सूत्र बिना सम्भव छैन। जबसम्म हलन्त्यम सूत्रको वाक्यार्थबोध हुँदैन तबसम्म उसलाई इत पदार्थ ज्ञान हुँदैन। दुईटा सूत्र परस्पर सापेक्षित भएको हुनाले अन्यन्यासले दोष यहाँ आयो। ठीक छ। यो अन्यन्यासले दोष पालन गर्नको लागि आचार्य भट्टोजी दीक्षितजीले सिद्धान्त कौमुदीमा हलन्त्यम सूत्रलाई आवृत्ति गर्नुभयो। अनुज के गर्नुभएको छ? हलन्त्यम सूत्र के गर्नुभएको छ? आवृत्ति गर्नुभयो है। जब हलन्त्यम सूत्र आवृत्ति गर्नुभयो पहिलो जो हलन्त्यम थियो त्यो सूत्र ठीक छ, त्यसको अर्थ त्यही गरिदिनु भयो, त्यसलाई छोडिदिनु भयो, एउटा नयाँ सूत्र बनाइदिनु भयो, आवृत्ति गरिदिनु भयो हलन्त्यम सूत्र। वस्तुतः पाण्डेजीलाई यो कुरा थाहा थियो, उहाँलाई आवृत्तिको जरुरी थिएन। उहाँले तन्त्रद्वारा अथवा एक्सिसद्वारा हल पदार्थ व्यञ्जन वर्णको बोधक हुन्छ भन्ने पनि थाहा थियो। एउटै पदार्थले अनेक अर्थलाई बताउन सक्ने क्षमता राख्छन् कहिलेकाहीँ, भोगेन जान्छौ। एउटै अक्षपलले कहिलेकाहीँ त्यो रथको चक्करलाई बताउँछ, एउटै अक्षपलले कहिलेकाहीँ पासालाई बताउँछ, एउटै हरिशब्दले कहिलेकाहीँ बाँदरलाई बताउँछ भने एउटै हरिशब्द कहिलेकाहीँ भगवान विष्णुलाई बताउँछ भनेको उसलाई तन्त्रेर प्रयोग गर्नुभएको थियो आचार्यले। आचार्यजीलाई यो आवश्यकता थिएन,
तर हामी जस्ता साधारण व्यक्तिको लागि आवृत्ति जरुरी छ। पाणिनीजीको तात्पर्य बुझ्नका लागि आवृत्ति बिना आवृत्ति नगरिकन हामीहरूलाई बोध सम्भव थिएन। त्यही भएको हुनाले आचार्य भट्टोजी दीक्षितले के गरिदिनु भयो अनुज? हलन्त्यम सूत्रलाई आवृत्ति गरिदिनु भयो। हैन स्पष्ट भयो नि अब हेर त एउटा सूत्र भयो हलन्त्यम आवृत्त सूत्र। त्यसको अर्थ पनि के गरिदिनु भयो? हल इति सूत्रे अन्त्यम स्यात्। हल यो सूत्रको अन्त्यम लगाएकै संज्ञा भइन्छ अनुज। अब यो पदार्थ ज्ञान भयो आद्यन्त्यन सहायतालाई भयो हैन? सूत्र के भयो? हलन्त्यम सूत्र आवृत्त सूत्रको अर्थ के भयो? हल इति सूत्रस्य अन्त्यम स्यात्। यहाँ पनि उपदेशको अनुवृत्ति ल्याएर उपदेश कालमा पढिएको अन्तिम हल जो छ हल सूत्र छ हल सूत्रको अन्तिम लगै संज्ञा भइदियो अनुज। तदुरस सूत्रे सूत्रको जो अन्तिम लगा छ त्यो संज्ञा भइदियो। अब आद्यन्त्यन सूत्रको अर्थ के हो अनुज? अन्त्येन इतासः आदि। अन्तिम वेद कुन भयो? ल। तेन सहित आदि वर्ण कुन भयो? आदि वर्णको हकार हल भयो। अन्त्येन इतासः आदि कुन भयो? हल। मध्यगामी वर्ण के भयो? कुन भयो? य व र ल य म ग र न। स्वस्य च हकार पनि। हकार भन्नाले कला बुझ्यो बाबु? अब हल भन्नाले कला बुझ्यो? अब हकारादि यसरी भन्ने अनुज के भन्ने? हकारादि लान्त समुदाय घटक तत्तद वर्ण य व र ल इत्यादि वर्णहरूलाई हलपदद्वारा बुझिने प्रियो। व्यञ्जन वर्णको बोध भयो। लोक सिद्धान्तमा चाहिँ के अनुसार उत्तर? म भन्छु है यदि बुझेको बाबु अनुज आद्यन्त्यन सहायतालाई पनि पदार्थ ज्ञान भयो नि हैन? उले हल अन्तिम चतुर्थ सूत्रको अन्तिम लगै संज्ञा भइसकेछ। अब हल प्रत्यय बनिहाल्ने। पहिलो हलन्त्यम सूत्र आवृत्त जो हलन्त्यम सूत्र छ त्यसमा हल पदार्थ कला लिने सूत्रको चतुर्थ सूत्रको अन्तिम लगै संज्ञा भयो। यस संज्ञा भएपछि हल प्रत्याहार बने। अब दोस्रो सूत्र थियो हल उपदेश अन्तिम हलिस्या त्यहाँ हलले कला लिने जान्छ व्यञ्जन वर्णलाई लिने। त व्यञ्जन वर्ण लिइन्छ तब व्यञ्जन वर्णमा सकारलाई नै प्राप्त भयो तकारलाई संज्ञा प्राप्त हुने भयो। यसको निषेधको लागि नवयुक्त दोषमा सूत्र चरितार्थ पनि भयो। कति सजिलो है अनुज? अहिले बुझेको हो? अन्याश्रय दोष कुनै पनि दोषले युक्त भएको कार्य शास्त्र गर्नु हुँदैन नि हैन? अन्योन्याश्रयानि कार्याणि शास्त्राणि न प्रथन्ते भने नि है? शास्त्रमा यस्ता दोषहरू कार्य कुनै पनि गर्नु हुँदैन। जब अव्यक्ति आउँछ अभिव्यक्ति आउँछ अन्योन्याश्रय आउँछ चक्रक आउँछ आत्माश्रय आउँछ यी सापुनरुक्ति दोष आउँछ यी सारा दोषलाई निवारण गर्दै जानुपर्छ। हामीले यहाँ पनि निवारण गरिदियौँ एउटा अन्योन्याश्रय दोषलाई आचार्यले निवारण गरिदिनु भयो। पहिला अब लघु सिद्धान्तमा यो सानो यस्तो चर्चा हुँदै हुँदैन। हामी पहिला के गरिदिन्छौँ अन्तिम सूत्र पढाउने बेलामा हल भनेको व्यञ्जन वर्णको संज्ञा होस् भनेर भनिदिन्छौँ। त्यतिखेर बच्चालाई बुझ्न गाह्रो हुन्छ भने चर्चै गर्दैनौँ। साक्षात् पाणिनीजीवाला उच्चारित जो हलन्त्यम छ नि उहाँ अष्टाध्यायमा त हलन्त्यम सूत्र एक बार मात्र पढिएको छ। तर अष्टाध्यायको व्याख्या गर्ने सन्दर्भमा दीक्षित दुईचोटि पढ्नुभयो। यही त आश्चर्यको कुरा भयो नि है? अन्याश्रय दोष थियो। अन्याश्रय दोषको कारण गर्नको लागि यस्तो गर्नुभयो। वस्तुतः पाणिनीजीलाई अन्याश्रय दोष थिएन। उहाँलाई थाहा थियो। उहाँले तन्त्रण प्रयोग गर्नुभएको थियो अथवा एक्सेस गर्नुभएको थियो। उहाँलाई आपत्ति थिएन र हामीहरूलाई आपत्ति भयो। हामीहरूलाई हाम्रो बोधको लागि बोद्धा जो छ बोद्धाले बुझ्नका लागि आवृत्ति नै सबभन्दा ठुलो उपाय हुनुहुन्छ। त्यो हुनाले यहाँ आवृत्ति गरियो। आवृत्ति गरिसके पछाडि अन्याश्रय दोषको कारण भयो है? सामान्य बुझेको अर्थ यसको अन्याश्रय दोष कसरी भयो बुझेको हो? यसको कारण पनि बुझेको हो है? कसो भन्छौ? अच्छा यो छ नि अज्ञात ससुर ज्ञापकको चाँडो आद्य चाँडो भयो नि हैन? जस्तो आनुपूर्वी आचार्यले पढ्नु भएको छ नि त्यस्तै आनुपूर्वीको हामीले बुझिन्छन् त्यसलाई त्यही उच्चारण आद्य चाँडो भनिन्छ। आनुपूर्विकम जस्तो आनुपूर्वी छ नि जस्तै राखेर त इक्वेनर्जी सूत्र छ हैन? जस्तो पाणिनीजी उच्चारण गर्नुभयो हामी त्यस्तै बुझ्यौँ भने त्यसलाई के भन्न चाहन्छौँ? आद्य उच्चारण भनिन्छ है? चेन्ज गरेर भयो भने भवतीय आद्य उच्चारण होइन नि? अच आद्य उच्चारण होइन नि? हो र अच आद्य उच्चारण होइन? बुझेनौ? पाणिनीजीद्वारा कात्यायनद्वारा पुण्यद्वारा अथवा जो आद्य उच्चारण गरिएका छन् जस्तै भू यो आद्य उच्चारण भयो है? सूत्र आद्य उच्चारण भए टिप तसी आद्य उच्चारण भए इत्यादि आद्य उच्चारण है? जस्तो जस्तो आनुपूर्वी उच्चारण गर्नुभएको छ त्यस्तै यस्तै आनुपूर्वी यदि बोध गरिन्छ भने त्यसलाई आद्य उच्चारण भनिन्छ। हजुर बस आज यति गर्नु है?